विश्व बैंक अंतरराष्ट्रीय मुद्रा कोष बना इसो हेर्दा तो बैंक हो नि विश्व बैंक बना हेर्दा बैंक हो उसे के अस्त युगांडा में एलजीबीटी भन्ने उसमाथि प्रतिबंध लगायो युगांडा अफ्रिकी देश के एलजीबीटी भनेको यो चाहिँ मान्छेलाई पिशाचकरण करने हैन आईमाई आईमाई सेक्स करने अब चाहिँ लोग्नेमानी लोग्नेमानी सेक्स करने अथवा अब उभयलिङ्गी भन्छ हैन एउटाले आईमाईसँग पनि लोग्नेमानीसँग पनि अथवा चाहिँ तपाईको ट्रान्सलिङ्गीहरु भन्छन् जो जेन्डर परिवर्तन गर्छन् नि यस्तो खालको विवाहलाई सम्बन्धलाई कानूनी मान्यता दिनुपर्छ भन्ने संसारभरि दबाब दिइराछ नि यिनीहरु किन त्यहाँका कल्चर मास्नु पर्यो नि नेपालमा पनि अदालतले यस्तै एउटा फैसला गरेछ सबै त्यो पनि त्यहीबाट प्रभावित हो सबै उनको माने अरु देशका संस्कृति सभ्यता मूल्य मान्यता मार्नको निम्ति युगान्डाले प्रतिबन्ध लगाएपछि विश्व बैंकले ऋण नदिने निर्णय गर्यो युगान्डाले एलजीबीटी को वैधानिकतामाथि चाहिँ प्रतिबन्ध लगायो त्यसकारणले ऋण नदिने विश्व बैंकले निर्णय गर्यो विश्व बैंक त त्यसरी परिचालित छ कहाँ अमेरिका युरोपको कुरा हुन्छ देशहरुको कुरा माने त्यसकारणले गर्दाखेरि यिनीहरू कस्तो हुन्छ भने पुरै मानवता मात्र हेर्ने कि तपाईको यो जो प्राकृतिक तपाईको गुण छन् मान्छेका जैविक जो विविधता छ यसलाई पुरै सिद्धाइदिएर बिल्कुल संसारको मान्छेलाई चाहिँ तपाईको इनको बजारको एउटा पार्ट बनाए अब यो यहाँले भनेको कुरामा मैले आफैले हिजो बेलुका मात्रै सोचेको कुरा यहाँसँग सेयर गरौँ जस्तो नेपालमा कहीँ केही भयो भने 62-63 आन्दोलन हुन्थ्यो स्वतः स्फूर्त युवाहरू सडकमा आउँथे अब युवा जति सबै चाहिँ तपाईँको विदेशमा बेचिसके निर्यात भनेको युवा हुन्छ हामी कहाँ सकिन लागिसक्यो अब जे जस्तो भए पनि कसैको विरुद्ध आन्दोलन गरेर पनि कोही नआउने भयो सडकमा जनता आफै नउठ्ने स्थिति सिर्जना भएको जस्तो देखिन्छ सबै प्यासिभ जस्तो देखिने सबैको दिमागमा चाहिँ के भाइरस छिर्या जस्तो नेपाली जनता त त्यस्ता पो देख्न थाल्यो त म यहाँलाई लाग्छ त्यो जस्तो देशमा कसैले केही बर्बादै पार्यो भने पनि जनता सडकमा नआउने स्थिति बन्यो कि हामीलाई डल बनाइदियो यो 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 नियोजितमा नियोजितमा भएको हो कि यो सामान्य यो सबै प्लानिङ हो जस्तो यहाँ मात्र होइन मैले भने नि जस्तो अझ गहिरिएर हेर्थ्यो भने जस्तो 47 सालपछि यिनको राजनीतिक रणनीति यिनको आर्थिक रणनीति यिनको सामाजिक सांस्कृतिक रणनीति यिनको चाहिँ तपाईँको के अरे इतिहाससँग सम्बन्धित रणनीति यिनको मानवीय रणनीति सबै सेक्टरमा हात हाल्यान् होइन जस्तो मैले भनेको नि आर्थिक रूपमा के हुन्छ भने जस्तो निजीकरण भने सबै सिद्धाइदिए अब रोजगारी त त्यहीबाट भत्क्यो होइन देशको इन्कम त त्यहीबाट सिद्धियो जस्तो चाहिँ तपाईँको नेपाल 45 वस्तुमा आत्मनिर्भर थियो 45 वस्तुमा धान चामल त निर्यात गर्थ्यो थुप्रै चिज निर्यात गर्थ्यो सिद्धाइदियो किन परनिर्भर भिखारी बनाउनु पऱ्यो नि त उनको ऋणमा आश्रित त बनाउनु पऱ्यो अनि यहाँका शासक वर्गले यो कुरा बुझे कि बुझेनन् सुरुवातीमा होइन अपराधीहरू बिचे उनको खाएर आएका हुन्छन् जस्तो उनले बहुतलाई आउने बित्तिकै रामशरण महतलाई पठाए तपाईँको उनको कर्मचारीलाई रामशरण महतलाई पठाए महेश आचार्य पठाए होइन इन्डियामा ऊ मनमोहन सिंह पठाए प्रधानमन्त्री बनाइदिए इन्डियालाई सिद्धाइदिए होइन इन्दिरा पालाको जो संरचना थियो नि आर्थिक राजनीति सबै सिद्धाइदिए मनमोहनको नेतृत्वमा ल्याएर मनमोहन त उनको एनडिपीको कर्मचारी होइन यो पश्चिमाहरूको दिमागमा चाहिँ राम्रो सोच आउँदैन होइन राम्रो यस्तो हो उनको सभ्यता त्यस्तै हो यही बुझाएको छैन मान्छेले उनको सभ्यता अमानवीय निषेधकारी होइन कहिले पनि नमिल्ने कसैसँग पनि नमिल्ने अर्काको देखि खाएको नसहने होइन मैले पनि आफ्नो गरी खानुपर्छ भन्ने त हुनुपर्छ नि होइन यिनी अर्काले नगरोस् भन्ने हुन्छ क्या जस्तो अहिले विश्वको राजनीति हेर्नुहोस् जस्तो अमेरिकन युरोपियन विशेष अमेरिकन ब्रिटिसहरूको सुन्नुभयो भने जहाँ पनि हेर्नुहोस् अब आइपिएस इन्डो पेसिफिक बनाए भाषा के छ चिनलाई कन्टेन गर्ने चिनलाई नियन्त्रण गर्ने होइन अकुस बनाए चिनलाई कन्टेन गर्ने होइन अनि चाहिँ युक्रेनलाई लडाए रुसलाई चाहिँ तपाईँको ब्याक गर्ने रोक्ने रुसलाई कमजोर बनाउने उनले जहाँ गर्छन् जे गर्छन् नि त्यो अरूलाई कमजोर गराउने भन्ने भाषा त्यहाँ अनिवार्य रूपमा जोडिया हुन्छ अनिवार्य तर मानव अधिकार र स्वतन्त्रताको दुवाई त उनीहरू दिन्छन् त फेरि डेमोक्रेसी दिन्छन् त्यो त सुन्दर लाग्छ त हामीलाई फेरि होइन त्यसका पछाडि अर्को रणनीति छ जस्तो मानवाधिकार हो यही हो हामीले बुझ्ने यसको व्याख्यामा जानु पऱ्यो क्या जस्तो उनले नेपालमा 1 करोड मान्छे विस्थापित भयो रोजगारी नपाएर होइन सायद मलाई लाग्छ मान्छेहरूको सबभन्दा मूल मानवाधिकार भनेको खाने अधिकार हो त्यो विषयमा यिनले कहिले कुरो उठाउँछन् त्यो आम मान्छेको चासो किने कुरो किने उठाउने यिनले कुरो उठाउने सिकेर आउँदको यिनले उठाउने अर्को 13 जनालाई इटाभट्टामा पोल्ने छ नि उसको कुरो अफताद आलम होइन यिनले चाहिँ चोर डाँका अपराधी लुटेरा हत्यारा जो छ नि उनको निम्ति हो किन अब त्यसले गर्दाखेरि समाज त विकृत पार्नु पऱ्यो नि त जस्तो तिनको मानव अधिकार भनेर समाजमा त्यस्ता मान्छेलाई स्थापित गरिदिएपछि समाज भ्रष्ट भएन अनि मान्छेले त्यही सिक्दैन
दमै त्यही सिक्दैन। अनि कहाँ छ मानवाधिकार? यहाँ सीताबोल खान नपाउने मान्छेको मानवाधिकारको कुरा गरे कि यिनले? जस्तो यहाँ मानवाधिकारवादी भन्ने उनका एजेन्टहरू सुराकीहरू संसद भवनको अगाडि आगो लगाएर मर्नेको कुरा त कसैले गर्दैन। यहाँका मानवाधिकार बैङ्कले यसरी चाहिँ तबाह पारिरहेको छ, यसको अधिकारको कुरा गरे कि होइन? उनको त आफ्नो व्याख्या छ नि, हामी पो नबुझेर चाहिँ मूर्ख भएको हो। उनले कुन चिजलाई कसरी व्याख्या गर्छन् उनी स्पष्ट छन्। त हाम्रो कमजोरी के हुन्छ भने त्यही चिजलाई हामीले हाम्रो हकमा किन व्याख्या गर्न सकेनौँ, किन उनका पछि कुद्यौँ? जस्तो उनले डेमोक्रेसीकैलाई भन्छन्, यिनकै दलालहरू दल खोल्ने, चुनाव लड्ने, सरकारमा जाने, एउटाले चाहिँ खुट्टा तान्ने, यसैलाई डेमोक्रेसी भनेछन्। हामीले किन चाहिँ राष्ट्रको विकास हो होइन, आर्थिक विकास हो, जनताको सुरक्षाको कुरा डेमोक्रेसी हो, जति र उसको खुसियालीको प्रश्न नै डेमोक्रेसीको मुख्य पाटो हो भने हामी व्याख्या किन सकेनौँ? कहाँ किन हामी उनको व्याख्याको पछि कुदेछौँ? समस्या हाम्रो हो, समस्या उनको होइन, समस्या हाम्रो हो। यो बुझाइको समस्याको कारणले उनलाई जस्तो नेपाल बनाएर अहिले नेपाल मैले अलिकति प्रसङ्गमा जोडेँ, नेपाल कस्तो ठाउँको हुन्छ भने जस्तो पछिल्लो कालमा तपाईँले उठाउनु भयो नि यो के अरे यहाँको सेनापति अब आइपिएसको सम्मेलनमा त्यो पनि सेना प्रमुखको सम्मेलनमा गएको छन्, पहिले देशको हुँदैछ होइन भइरहेछ। अब अहिले अमेरिकनहरू कस्तो छन् भन्छ भने एकदमै नाजुक अवस्थामा छन् होइन, युक्रेन द्वन्द्वपछि एकदमै नाजुक छन्। अमेरिकन र युरोपियन बढारिने एउटा लहर छ संसारभरि, जस्तो अफ्रिकाबाट साफ हुँदैछन्। अब मलाई लाग्छ 5-7 महिनाभित्र अफ्रिका महादेशमा यिनी साफै हुन्छन्, साफै हुन्छन्। अब त्यो धमाधम सैन्य विद्रोहले प्रतिनिधित्व गरिरहेछ त्यहाँ। ल्याटिन अमेरिकामा लगभग गइसकेका छन्। एउटा चाहिँ अमेरिकनहरूको गढ भनेको ग्वाटेमाला हो, ग्वाटेमाला मध्य अमेरिकी देश हो, त्यहाँ चाहिँ चुनाव भएर अब त्यो चाहिँ भ्रष्टाचार विरोधी त्यहाँ वंशानुगत सत्ता थियो अमेरिकाको, लगभग 1967 एउटै बहुछोराले शासन गर्दै आएको, त्यहाँ उल्टाएर चाहिँ अर्को मान्छेले जोते। निकारागुवामा पनि, निकारागुवामा त अमेरिकालाई रसियन सैनिक क्याम्प तनाव भइसक्यो त्यहाँ राख्न दिने भने, निकारागा होन्डुरस मेक्सिको अमेरिकासँगै जोडिएको मेक्सिकोमै बोलिभिया, बोलिभिया जस्ता देश हो जो अमेरिका किल्ला भन्ने चिनिन्थे। अब अन्तिम ग्वाटेमालालाई बचाउनुको निम्ति चुनाव जितेको मान्छेलाई सत्ता हस्तान्तरण गर्न रोकिरहेछ अमेरिकाले, दिइरहेको छैन। अमेरिका अन्तबाट साफ भयो। अब अफ्रिका त्यही हो, अब एसियामै देखिराख्नु भएको छ र त्यस कारणले उनी चाहिँ अन्तबाट उपाय छैन। यो एसियाबाट चाहिँ तपाईँको एउटा युद्ध कसरी भड्काउने, जस्तो उनीहरू डाइरेक्ट युद्धको अब सामर्थ्य राख्दैनन् चाहे आस मारे, जस्तो रुससँग चाहिँ तपाईँको सिधा युद्ध भयो भने हामी सकिन्छौँ भन्ने मगे, उनले चाहिँ छद्म युद्धको निम्ति अन्त ठाउँ सबै चाहिँ गुन्जाइस समाप्त भएपछि उनले एसिया छानेछन्, त्यो पनि दक्षिण एसिया र नेपाल त्यसको निम्ति महत्त्वपूर्ण बिन्दु हो, महत्त्वपूर्ण बिन्दु। तर यो आइपिएसको सम्मेलनमा नेपाल, भुटान, बङ्गलादेश, म्यानमार, मङ्गोलिया पनि पुगेर रहेछ नि त त्यहाँ त होइन, यस्तो छ पुगे, अब जापान त नपुग्ने कुरो भएन, मलेसियादेखि लिएर यस्तो छ को कसरी पुग्या छ, जस्तो चाहिँ तपाईँको जस्तो मङ्गोलियामा तपाईँले कुरो भूपरिवेशी देश हो, मालदिव्स पनि पुगे होइन, अब मालदिव्स होइन पुग्या होलान्, विभिन्न कोणबाट मान्छे पुग्या होलान्, तर उनको के हुन्छ भने अरू देशले कसरी सोचेका छन्, कसरी व्यवहार गरेका छन्। जस्तो मालदिव्सको अब एउटा हिजो एउटा कुरा सोचेर एउटा देखेर पस्यो होलान्, अमेरिकाले त्यसलाई अर्को ढङ्गले व्याख्या, डकुमेन्ट्समा अर्को ढङ्गले पछि व्याख्या गर्यो होला, अब मान्छे कुन बेला निस्कन्छ जस्तो तिनीहरू आफ्ना छुट्टै छन्। तर नेपालको त्यो हक होइन, नेपालको के हुन्छ भने पहिलो कुरो त नेपाल त इन्डो पेसिफिक क्षेत्रसँग सम्बन्धित देश होइन, कहाँ इन्डो पेसिफिक सब त्यो त तपाईँको प्रशान्त महासागर र हिन्द महासागरले जोडेका देशहरू भने न हो, नेपाल हिन्द प्रशान्त, हिन्द प्रशान्त अब त्यो पहिलोको भाषा एसिया प्रशान्त हो, एसिया प्रशान्त हो, अहिले अमेरिकनहरूले त्यसलाई हिन्द प्रशान्त भनेका छन्, त्यो इन्डियालाई चाहिँ बोक्नुको निम्ति इन्डो पेसिफिक भनेका छन्, इन्डियालाई उचाल्न। त इन्डो पेसिफिक अथवा एसिया प्रशान्त तपाईँको समुद्रसँग चाहिँ नेपाल त जोडिया त होइन नि, मङ्गोलिया त जोडिया त छैन नि होइन, अथवा धेरै देशहरू चाहिँ तपाईँको त्यो दायराबाट बाहिर छन्। त्यहाँ उनले चिनलाई चाहिँ नियन्त्रण गर्नुको निम्ति पनि अब बनाछन् होइन, कसलाई कति प्रयोग गर्न सक्छन् बेग्लै कुरा हो, तर यो यत्रो विवाद हुँदाहुँदै जस्तो नेपालमा त आइपिएसको विषयमा चाहिँ जस्तो चिन मुख खोलेर बोलेको छ, रुसले यसलाई चिन घेर्ने रणनीति हो भनेको छ, चिनले चिनका विरुद्धमा हाम्रा विरुद्धमा गठन गरेको हो भनेको छ, क्वाडलाई त्यही भनेका छन्। अब त्यो भन्दा भन्दै यिनीहरू त के भनेका छन् यहाँका मान्छेले, हामी चाहिँ कुनै पनि पक्षको सैन्य एकअर्का विरुद्ध बनाएको सैन्य गठबन्धनमा हामी सामेल हुन्नौँ, उनले त्यही भने हो, सामेल त भइरहेछन् नि, सामेल त भइरहेछन्। त्यो बाध्यता के छ नेपालको सेनालाई आइपिएसमा नगइनु, जब कि प्रधानमन्त्री यति बेला चिनको भ्रमणमा छन्, जसलाई घेर्न खोजेका छ अमेरिकाले त्यसकै सम्मेलनमा प्रधान सेनापति गइरहेछन् छैनौँ पनि भनेर। मैले भने पहिलो कुरो यिनी तलबीर हुन् नम्बर एक, नेपाली सेना पनि त्यही हो,
होइन अधिकांश छन् होइन सेनाको विषयमा भ्रम पाल्दैन मान्छे दोस्रो कुरो यिनी हत्यारा हुन् होइन हत्यारा हुन् जस्तो माओवादी हत्यारा हो काङ्ग्रेस एमाले हत्यारा हो सेना पनि हत्यारा हो सबैले नेपाली र देशभक्तहरू मारेका छन् होइन उनले त्यहाँ त प्रयोग गरिरहेछ नि त त्यति त बुझ्नु पऱ्यो हामीले उनले त्यहाँ त प्रयोग गरिरहेछ कसैले हत्यामा प्रयोग गरिरहेछ कोही तलबी उसको कर्मचारी छ कोही चाहिँ तपाईँको सुरागी पट्कै सुरागी भएर काम गरिरहेछ होइन कुनै न कुनै रूपमा उनको नेटवर्कसँग जोडिएर काम गरिरहेछ त्यस कारणले गर्दाखेरि उनको कर्मचारीको रूपमा अथवा उनको मिसनमा यसरी उनको संरचनामै जोडेर आएको मान्छे होइन उनले जे भन्छन् त्यो गर्न बाध्य हुन्छ यहाँका मान्छेको समस्या त्यो हो म राप्रपा नेता राजाराम श्रेष्ठलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद के लाग्छ यहाँलाई देशको राजनीति हेर्दा हामी सही बाटोमा छौँ सही यात्रा छ हामी सही गन्तव्यमा पुग्छौँ अथवा यहाँको पार्टी अध्यक्षले हिजो मात्रै भन्नुभएको थियो कुन दिन विदेशी शक्तिहरूले यो देश निल्छन् भन्ने चिन्ता लागिरहेछ भनेर हिजो मात्रै बोल्नुभएको थियो यहाँको पार्टी अध्यक्ष कि साँच्चीकै हामी विदेशीले निल्ने यात्रामा हिँडिरहेछौँ कि सही यात्रामा हिँडिरहेछौँ के कति कारणले यहाँको अध्यक्षले त्यो भन्नुभयो किनभने राप्रपाको नेता भएको हुनाले यहाँलाई पनि त्यो थाहा हुनुपर्छ भने यहाँबाट सुरु गर्छु मैले मात्र होइन धेरैले भन्न थाले यो मैले त धेरै समय अगाडिदेखि नै देश सही बाटोमा हिँडिराखेको छैन देश दुर्घटना उन्मुख अवस्थाबाट गुज्रिराखेको छ भने धेरै अगाडिदेखि भनिराखेको अब अहिले सबैले भन्न थाले जुन राज्य व्यवस्था अहिले हामीले अङ्गीकार गरेका छौँ त्यो राज्य व्यवस्थाको निमित्त लड्ने सङ्घर्ष गर्नेहरू पनि अब हामी यो देशलाई चाहिँ हामी गलत बाटोतिर लगाइरहेछौँ यो गणतन्त्र भन्ने जुन व्यवस्था छ त्यसबाट अहिले निराश उनीहरू नै भइराखेको अहिले भाषा त अहिले मैले मैले भन्नै पर्दैन अब हाम्रो अध्यक्षज्यूले भन्नुभएको चाहिँ देश विदेशीको पल्टामा गइ नै सकेका छ सब हाम्रो देशका नेता भने हामी भन्छौँ नि जसै विदेशीका लाउरेहरू लाउरे उनीहरूको विदेशीको ब्लु प्रिन्ट बोकेर हिँड्ने लाउरेहरू मात्र हो यिनीहरूको देशप्रति माया पनि छैन जनताप्रति कुनै जिम्मेवारी पनि छैन कसरी सत्ता प्राप्त गर्ने त्यो सत्ता कसरी जोगाइराख्ने र त्यो सत्ताबाट आफू र आफ्ना आसेपासेहरूलाई कसरी लाभान्वित गर्ने एक सूत्रीय कार्यक्रमभन्दा बाहेक अर्को छँदै नै छैन त्यसै कारणले गर्दाखेरि अहिले देश बर्बादीकै स्थितिमा हो बाह्य शक्तिको चलखेल तीव्र ढङ्गबाट बढेर गइराखेको छ नाङ्गो तौरले बढेर गइराखेको छ एकदम खुल्लम खुल्ला बढेर गइराखेको छ स्थिति भयावह छ ज्यादै नाजुक छ हाम्रो राष्ट्रियता हाम्रो राष्ट्रिय भावनाको कुरो र हाम्रो माटो झन्झन कमजोर हुँदै गइराखेको यो यथार्थ हो के कारण भयो यस्तो तर यहाँले भने जस्ता लाउके लाउरे भनिएका नेताहरूले त पटक पटकको आन्दोलनमा देशको स्वाधीनताका लागि सार्वभौमिकताका लागि जनताको अधिकारका लागि प्रजातन्त्रका लागि बहुदलका लागि लडेको घोषणा गरे उनीहरूले 46 सालमा पनि त्यही भने 62-63 पनि त्यही भने परिवर्तन पनि गरे 46 एकदलीय पञ्चायत फालेर बहुदल स्थापना गरे त्यतिले पुगेन भने 62-63 बहुदल पनि फाले राष्ट्र संस्था पनि फाले गणतन्त्र ल्याए तर तपाईँले भने जस्तो देश झन्झन दलदलमा किन गयो देश बनाउन गाह्रो छ देश त बनिसकेको छ बनाउन गाह्रो छ कहाँबाट देश बन्यो नेपाल बनेको छैन नेपाल भन्ने त्यो एउटा भूगोल बनेको छ देश भनेको केवल भूगोल मात्र होइन त्यहाँको सरकार त्यहाँको जनता त्यहाँको व्यवस्था त्यहाँको अर्थनीति त्यसमा त्यो देशमा ती सबहरू कुराहरू यावत कुराहरू आउँछन् एउटा माटो भूगोल मात्र देश होइन जनता पनि देश हो जनता पनि देश हो सरकार देश हो त्यो देश एउटा राष्ट्रको परिभाषाभित्र पर्ने कुरा सरकार जनता त्यसको भूगोल राज्य व्यवस्था आदि इत्यादिहरू त्यो माटो त छ अहिलेसम्म त्यो माटो कसैले खोजेर लिएर गइराखेको छ तर यो अहिले यो हाम्रो देश कहिले पनि पराधीन नभएको देश यो दक्षिण एसियामा एउटा मात्र मुलुक नेपाल हो जहिले कहिले पनि पराधीन हुनु परेन जहिले पनि स्वाधीन भएर बसिराखेको देश अहिले विभिन्न बाहनामा विदेशहरूको चलखेल बढिरहेको छ तपाईँ अहिले एमसिसी कुनै हालतमा छिर्नै दिँदैन भने भन्थे एमसिसी कुनै हालतमा पास हुँदैन भन्थे एमसिसी पास भयो भने यहाँ रगतको खोला बग्ला जस्तो थियो सजिलै एउटा कविलाई पनि नमरिकन एमसिसी पास भयो जसले यो एमसिसीको विरोध गरेर हिँडे नि ती व्यक्तिहरू नै एमसिसी पास गराउनको निमित्त लागि परेर हिँडे विदेशीको योजनालाई कार्यान्वयन गर्नेको निमित्त
बस्ने मान्छेहरू पनि भए. मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने बनाउने प्रयास गर्दा गर्दै पनि बन्दैन, गाह्रो छ. त्यसको निमित्त कति ठुलो त्याग तपस्या इमान जमान योजना लगन परिश्रम चाहिन्छ, त्यो छँदै नै छैन. बनाउने तर्फ हाम्रो पहिले प्रयास पनि होइन, ध्यान पनि होइन, योजना पनि छैन. हुँदा त्यति भएपछि देश कसरी बन्छ, त्यो बन्ने बाटोतिर देश जान्छ. आज यो मुलुकको सबैभन्दा ठुलो समस्या के हो, देश बन्न नसक्नु, युवाहरूले देश छोडेर देश रित्तिन खोज्नु, गाउँघरका जग्गा जमिन सबै बाँझो हुनु देख्नु भएको छ नि, अर्थतन्त्रमा देश टाट पल्टिनु, रोजगारीका कुनै पनि अवस्था सिर्जना नहुनु, विदेशी हस्तक्षेप वात्तै बढ्नु, यसको मूल समस्या चुरो समस्या चाहिँ के हो? चुरो यो सबैभन्दा चुरो समस्या लम्बसारवाद हो. विदेशीको अगाडि झुक्ने, विदेशीको अगाडि बिक्ने, विदेशीको अगाडि चुक्ने सबैभन्दा ठुलो समस्या यही नै हो. यिनीहरू देश बनाउने ध्याउनमा छँदै नै छन्, देश बनाउन आएका नै होइनन्. यो त हामीले यिनीहरूबाट देश बन्छ भन्ने कुरा यो अहिले अब हामी कसरी पत्याउने? यिनीहरू मात्र कि तपाईँहरू पनि भन्ने कुरा, तपाईँहरू पनि त यही संविधान मानेर चुनाव गर्ने. हामी राजनीति गर्ने क्रममा हामी चुक्यौँ होला, तर हामी कहिले बिकेनौँ. यिनीहरू त चुके पनि, यिनीहरू त बिके पनि. हामी कयौँ पटक राजनीति गर्ने क्रममा पार्टी टुटफुट आदि इत्यादि भयो होला, त्यसमा हामीले चुक्यौँ. हामीले जे गऱ्यौँ शत प्रतिशत ठिक गऱ्यौँ भनेर हामी भन्दैनौँ. हामीले पनि राजनीति गर्ने क्रममा कई पटक चुकिया छ, पार्टी टुटफुट भएको छ, सरकारमा जान नहुने बेलामा सरकारमा पुग्दिया छ, यावत कुराहरू भएको छ. राप्रपाले पनि यावत त्रुटिहरू नगरेको भने गरेको छ. यदि राप्रपाले यदि यस्ता त्रुटिहरू नगरेको भए अहिले सबै ठुला राजनीतिक दल भन्नेहरू हरेक दृष्टिकोणबाट सबै प्रकारबाट असफल भएको अवस्थामा एकमात्र वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भने राप्रपा अहिले एक नम्बरको शक्ति हुनुपर्दथ्यो. अहिले त हुन सकिने अवस्था भएन. चाहे त्यो सैद्धान्तिक रूपमा होस्, चाहे त्यो वैचारिक रूपमा होस्, हरेक दृष्टिकोणमा राप्रपा वैकल्पिक शक्ति हो, वैकल्पिक पार्टी हो. तर छेपारो पनि हो है, त्यो रङ फेर्ने प्रवृत्तिको छेपारो. त्यो तपाईँ त संज्ञा तपाईँ त्यो तपाईँले के भन्नुहुन्छ, त्यो तपाईँले मैले भने राप्रपाले पनि त्रुटि गरेको कारणले गर्दाखेरि पहिलो पार्टी हुनुपर्ने पार्टी एउटा धेरै ठुलो पार्टी हुनुपर्ने एउटा मुलुकको राष्ट्रिय राजनीतिमा सबैभन्दा बढी हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने पार्टी यो हुनुपर्नेमा हुन नसक्नुमा राप्रपा होइन त्यति धेरै ठुलो त्यो एकदम अक्षम्य त्रुटि नै गऱ्यो भनेर चाहिँ म भन्दिनँ गरेको छैन. एकछिन महाकाली सन्धि हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको तपाईँकै शीर्षस्थ नेतृत्व पशुपति शमशेर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो, डाक्टर प्रकाश चन्द्र लोनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको महत्त्वपूर्ण भूमिका छ. महाकाली सन्धि हुनु अक्षम्य अपराध हो कि होइन? यो महाकाली सन्धि हुँदाखेरि मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो? शेरबहादुर देउवा हुनुहुन्थ्यो. हो, अनि त्यो त्यो सन्धि हुँदाखेरि मुलुकको मन्त्री परिषदको नेतृत्व गर्नेको हुन्छ कि हुँदैन? त्यति बेलाको प्रमुख विपक्षी दलको नेता माधव नेपाल र केपी ओलीले समेत विपक्षी दलको नेता उनीहरूले समेत यसको जस अफजोस भोगिरहेको बेला सत्तामा बसेको राप्रपा त्यति बेला महत्त्वपूर्ण थियो. राप्रपा जता गयो त्यतै सरकार पनि त्यो किङमेकर थियो त्यति बेला. महाकाली सन्धिभन्दा सयौँ गुणा ठुल्ठुलो अपराध काङ्ग्रेस र यो माओवादी तिनीहरूले सय ठुलो अपराध गरेछन्, हामीले त त्यति सामान्य हो भन्नुभएको. मैले कहिले भनिरहेको छु राप्रपाले कुनै पनि त्रुटि गरेकै छैन किन भनेर, त्यो मैले कहीँ कहिले भने किन भन्छु, म भनिरहेको छैन. राप्रपाले पनि आफ्नो काम कार्यको सिलसिलामा कयौँ गल्तीहरू गरेका छन्. त्यो गल्ती भएको कारणले गर्दाखेरि अहिले राप्रपा एक नम्बरको पार्टी हुन सकेन. अर्को किन हुन सकेन भने राप्रपा केवल आफू सत्तामा पुग्ने मात्र एकसूत्र कार्यक्रम लिएर कहिले पनि गएन. राप्रपाले आफ्नो पार्टी बनाउनुभन्दा देश र जनतालाई कसरी बनाउन सकिन्छ, देशमा कसरी आर्थिक समृद्धि ल्याउन सकिन्छ, त्योभन्दा नि बढी मुलुकको स्वाधीनता र स्वाभिमान जोगाउनुको निमित्त पार्टीले पटक पटक आफ्नो सङ्गठनलाई पनि दाउमा राखेको हो. अब अरू पार्टी जस्तो देश समाप्तै होस्, देश स्वा होस्, जनताले जति दुःख पाए पनि पाओस्, तर हामीले चाहिँ मोज मजा गर्नुपर्छ भन्ने भावना राप्रपा. यहाँले पटक पटक सोधेको छु, फेरि प्रसङ्गमा सोध्न मन लागिहाल्छ यो प्रश्न होइन. यहाँले भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई दाउमा राखेर देशमा दाउमा राखेर केही गरेका छैन भन्नुभयो नि. आज यहाँहरू राष्ट्र संस्था हिन्दू राष्ट्र र संहिता खारेजको एजेन्डा उठाएर हिँडिरहनु भएको छ.
यसमा जनताले स्यालुट पनि गर्छन् सलाम पनि गर्छन् एकदम सही गरिरहनु भएको छ तर तपाईँहरू यसरी बिच्किनु भएको छ कि 62-63 राष्ट्र संस्था यो मुलुकबाट विदा हुँदै गर्दा तपाईँहरू तपाईँका नेताहरू गणतन्त्रवादी भन्नुभएको थियो तपाईँ हिम्मतका साथ छातीमा हात राखेर भन्नुहुन्छ उहाँहरू राजावादी नै हुनुहुन्थ्यो त्यति बेला भनेर दुई चारजना नेताहरू हजारौँको संख्यामा यो गणतन्त्रको विरुद्ध सुरुदेखि नै लागिराखेको हो यो कमल थापा हो एक्लो कमल थापा एक्लो कमल थापा भन्नुहोस् कमल थापा एक्लो भइदिए भए देशको चौथो राजनीतिक ठुलो शक्तिको रूपमा राप्रपा नेपाल तत्कालीन अवस्थामा स्थापित हुन सक्ने थिएन त्यो तत्कालीन राप्रपा नेपालको नेतृत्व गर्ने कमल थापा हो उहाँले गर्नुभयो हो त्यहाँ कमल थापा सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्द पशुपति शमशेर राणा प्रकाश चन्द्र लोनीहरू त गणतन्त्रवादी हुनुहुन्थ्यो नि त हो अब उहाँ सुन्नु आज उहाँहरू एक नम्बरको राजावादी हुनुभयो सूर्यबहादुर त बितेर गइसक्नुभयो अब सूर्यबहादुर पशुपति शमशेर डाक्टर प्रकाश लोनीको मात्र कुरा नगर्नुहोस् उहाँहरूको पार्टी यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँहरू संस्थापक यो पार्टी स्थापना हुँदाखेरि प्रस्तावनामै संवैधानिक राजतन्त्र र बहुलीय प्रजातन्त्र प्रति प्रतिबद्धता जनाएको संविधानको प्रस्तावनामा यात्रा भनिएको छ क्या सर प्रस्तावनामा लेखेर के हुन्छ र होइन हाम्रो विधानमा चाहिँ त्यही व्यवस्था हो अनि संविधानमा पनि छ समाजवादको अब यो गणतन्त्रबाट मुलुक नचल्ने रहेछ मुलुक नचल्ने मात्र होइन मुलुक नरहने रहेछ भन्ने कुराको त्यो कुरा मनन गरेर उहाँहरू त आउनुभयो उहाँहरूको मात्र कुरा होइन दोषी उहाँहरू हो कि होइन देश गणतन्त्रमा जान रोक्न सक्नुहुन्थ्यो नि त हिम्मत गरे भए त पशुपति शमशेर डाक्टर प्रकाश लोनी आदरणीय नेताहरूको हो गणतन्त्र ल्याउनमा उहाँहरूको भूमिका होइन मुलुकमा एउटा परिवर्तन आइसकेपछि परिवर्तनलाई आत्मसात गर्नुपर्छ भन्ने मानसिकता लिएर केही समय उहाँहरू राज संस्थाको सिद्धान्तबाट अलिकति विमुख हुनुभयो र पछि त्यसलाई मनन त गर्नु पनि यो गणतन्त्रले मुलुक बचाउने मात्र होइन बचाउने काम त यसले गर्दै गर्दैन समाप्त गर्छ हाम्रो स्वाभिमान स्वाधीनता समाप्त गर्छ हाम्रो मुलुकको अस्तित्व नै नामित पार्छ भन्ने कुरा गरेपछि उहाँहरू राष्ट्रको पार्टीमा आउनुभयो उहाँले त मनन गर्नुभयो त्यति मात्र होइन भनेको हिजो गणतन्त्रको निमित्त लड्ने सङ्घर्ष गर्ने मान्छेहरूले पनि यो गणतन्त्रले मुलुकलाई बर्बाद पार्ने भयो भनेर यो गणतन्त्रप्रति निराश र गणतन्त्रप्रति असन्तोष उहाँहरूले नै व्यक्त गरिराख्नु भएको छ भने त्यस कारण मुलुकमा यो नेपालमा गणतन्त्रले ठेक्न सक्दैन नेपालले ठेक्न सक्दैन नेपालले गणतन्त्र ठेक्न सक्दैन गणतन्त्र नेपालको निमित्त हितकर छैन भन्ने कुरा त देखियो नि अब यो विषयलाई यहाँहरूले यसरी जोड्न मिल्छ क्या सर्प देख्दाखेरि दुलाबाहिर हात माछा देख्दा दुलाभित्र है अरूलाई भन्नुहोस् न हामीले लागू हुँदैन भनेको मलाई मेरो तपाईँ मसँग कुराकानी गरिराख्नु भएको छ म जीवनको राजनीतिक जीवनको कुनै कालखण्डमा मैले गणतन्त्रको वकाल गरेँ तपाईँले गर्नुभएको छैन तपाईँले गर्नुभयो अनि अरू कुरा मलाई सोध्नुहुन्छ पार्टीको जिम्मा त लिनु पर्यो नि केन्द्रीय सदस्यले त्यतिखेर गणतान्त्रिक व्यवस्था चाहिन्छ हुन्छ भनेर लाग्ने काङ्ग्रेस कम्युनिस्टका कयौँ मान्छेहरू तपाईँ राप्रपामा आएर अहिले क्रियाशील छ त्यता देख्नुहुन्न अनि एक दुईजना मान्छेहरू चाहिँ हिजो कयौँ मान्छेहरू आइसक्यो भने कुनै ठिक छ अब मूल समस्या भनेको यहाँको नेतृत्व विदेशी लम्पसारवाद हुँदाखेरि भयो भनेर यहाँले भन्नुभयो त्यो विदेशी लम्पसारवाद त्यो आत्मसमर्पणवाद हो त्यो बाध्यता किन विदेशीसँग लम्पसार पर्नुपर्ने आत्मसमर्पण गर्नुपर्ने किनभने यहाँले अघि भने जस्तो हामी कहिल्यै कसैका दास भएनौँ हाम्रा छिमेकी भारत र चीन कसैको दास भइरहँदा हामी स्वतन्त्र थियौँ त्यस्तो देश त्यस्तो नेतृत्वले बनाएको देशका नेताहरू आज लम्पसार किन बन्नुपर्ने किन चाहिँ अर्काको चाहिँ शरणमा पर्नुपर्ने किन अब यो बाध्यता किन 7 सालको क्रान्तितिर नजाउँ हस् अब 2047 सालमा जन आन्दोलन भएर परिवर्तन भयो तपाईँले अघि नै भन्नुभयो एकदलीय शासन व्यवस्था समाप्त गरेर हामी बहुदलीय प्रजातन्त्रमा पदार्पण गऱ्यौँ होइन अब त्यो परिवर्तनले नेपाली जनतालाई के दियो त्यतिखेर 2047 सालको संविधान बनाउँदाखेरि विश्वकै उत्कृष्ट संविधान भनेर तपाईँले कयौँ पटक सुन्नुभयो होला त्यो विश्वको उत्कृष्ट संविधान बनाउने वास्तवमै त्यो उत्कृष्ट संविधानै हो 47 सालको संविधान त्यो 47 सालको संविधानले नेपाली जनताको भावनादेखि लिएर परम्परागत शक्तिको सबै भावनालाई समेटेको थियो अब त्यो आफैले बनाएको संविधान काङ्ग्रेस र कम्युनिस्ट पनि त्यसमा सहभागिता थियो नि संविधान 2047 सालको निर्माण गर्ने क्रममा काङ्ग्रेस र कम्युनिस्टको पनि सक्रिय सहभागिता र भूमिका हो
त्यो सत्ता स्वार्थको निमित्त आफैले बनाएको संविधानको रक्षा गर्नुपर्ने काङ्ग्रेस र एमालेको अहम दायित्व हो कि होइन, त्यो जिम्मेवारी हो कि होइन? सत्ता स्वार्थको निमित्त, विदेशी शक्तिको सामुन्ने झुक्नुको निमित्त, विदेशी शक्तिले गरेको प्रायोजन को खेलभित्र पर्नुको निमित्त आफैले बनाएको संविधानलाई मार्ने काम कसले गर्यो? काङ्ग्रेस र एमाले गर्यो। आफूले जन्माएको सन्तान, आफूले निर्माण गरेको कुरा त जोगाउने कर्तव्य हो कि होइन? सत्ता स्वार्थको निमित्त आफ्नो जिम्मेवारी, राष्ट्रिय जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी उनीहरूले भुले। वास्तवमा भन्यो भनेदेखि यो प्रजातन्त्रको सच्चा पहरेदार एमाले र काङ्ग्रेस होस् भन्ने हाम्रो चाहना थियो, उनीहरूले गर्न सकेन। यो संविधान 47 साल संविधानलाई फाल्यो। अब 62-63 सालको आन्दोलन पछाडि एउटा आमूल परिवर्तन आयो नि राजनीतिक रूपमा, नेपाली जनताको जनजीवनमा कुनै परिवर्तन आयो? नेताहरूको कार्य, उनीहरूको जीवनशैली हेर्नुहोस्, कयौँ गुणा परिवर्तन आयो है अहिले हेर्नुहोस्। उनीहरूको जीवनशैली, उनीहरूको रहनसहन, उनीहरूको धाक रवाफ कहाँ पुग्यो? नेपाली जनता अहिले कुन अवस्थामा पुग्यो? अब सरकार तलब दिन नसक्ने अवस्थामा पुग्यो। तपाईँले सहकारीमा राखेको पैसा, तपाईँले आफूले खुद रगत पैसाको कमाइ सहकारीमा राखेको तपाईँले पाउनुहुन्न। अब अनि वित्तीय संस्थामा पनि यस्तै अवस्था नआओस् भन्नेतर्फ हामी सचेत र सजग रहनुपर्ने अवस्था छ। तपाईँले यो 62-63 को परिवर्तन आइसकेपछि यहाँको युवा शक्तिलाई कुनै आशा भरोसा दिन सक्यो? सकेन। यो देशभित्र युवाहरू जो देश बनाउने औजार हुन्, ती देश बनाउने औजारहरूलाई यहाँ नेपालभित्र आफ्नो भाग्य, भविष्य र अवसर नदेखेर विदेशी भूमिमा आफ्नो पेट पाल्नुको निमित्त धाउनुपर्ने अवस्थाको सिर्जना भयो कि भएन? समृद्धि कहाँ पुग्यो? हाम्रो रोजगारी कहाँ पुग्यो? हामीसँग भएका विभिन्न एउटा निरङ्कुश भनेको एकदलीय शासन व्यवस्था भनेको पञ्चायतले स्थापना गरेको कल कारखानाहरू कौडीको मूल्यमा बेचेर युवाहरूले विदेशमा जानुपर्ने बाध्यात्मक स्थितिको सिर्जना कसले गर्यो? यो आर्थिक समृद्धिको हामी तपाईँले कुरा गर्नुहुन्छ भने कसरी आर्थिक समृद्धि गर्ने? उत्पादन छैन, यहाँका श्रम शक्तिहरू हामी बाहिर निर्यात गर्छौँ र बाहिरबाट महँगो वस्तुहरू हामी यहाँ आयात गर्छौँ, अनि कहाँबाट समृद्धिको कुरा गर्ने? अब ती युवालाई नि देशमै रोजगार सिर्जना गर्नका लागि अथवा विदेश नजाऊ भनेर मुखले भनेर मात्रै त भएन, व्यवहार त युवाहरूलाई यही रोजगारी दिनका लागि राज्यले गर्नु पर्थ्यो कि? कहाँनिर चुक्यो? संसदमा यो आवाज किन उठ्दैन? संसदमा युवालाई कसरी रोजगार दिने भन्ने आवाज कसै कुनै सांसदले उठाउन्न? यो उद्योग कल कारखाना खोल्ने कुरै उठ्दैन, यहाँ चाहिँ आत्मनिर्भर हुने कुरै उठ्दैन। विदेशबाट, कुन देशबाट ऋण ल्याउने, कहाँबाट धान ल्याउने, कहाँबाट खुर्सानी ल्याउने, कहाँबाट धनियाँ ल्याउने, चिन्ता यसमा छ सरकारलाई। अब यस्तै अवस्था रहने हो भने यहाँले भने जस्तो तलब खान नपाउनु त छँदैछ, कुन दिन खानै खान नपाउने स्थिति आउला भनेर चिन्ता गर्नुपर्ने अवस्था हो। यो यसको समाधान गर्नुपर्ने को हो? त्यसको त्यो यति आर्थिक जर्जर हो, भयावह स्थितिको नजिक हामी पुगिसक्यौँ। अब यो धान्नै सक्दैन देशले भनेको। अहिले तपाईँको हेर्नुहोस् न, अहिले प्रमुख राजनीतिक दलका नेता भन्नेहरू, कुनै पनि राजनीतिक दलका नेताहरू चोखा देख्यो? कोही ललिता निवास प्रकरणमा मुछिएका छन्, कोही क्विन्टलका क्विन्टल सुन काण्डमा मुछिएका छन्, अब कोही यो नेपाली नेपाली जनताले, ललिता निवास भने मैले नेपाली जनताले नक्कली शरणार्थी भनेर, एउटा लाजमर्दो स्थिति, एउटा स्वाभिमान नेपाली, सच्चा नेपाली नागरिकलाई चाहिँ नक्कली शरणार्थी बनाएर पठाउने त कयौँ उदाहरण छ भने महाकाव्य भन्छ यो भ्रष्टाचार कानुनलाई पक्राउ गर्नुपर्छ, तिनीहरूलाई कानुनी कारवाही हुनुपर्छ भनेर तपाईँहरूले सडक तताको खोइ त तपाईँहरू सत्तामा तपाईँहरू संसदमा हामीले भनिराखेका छौँ। हाम्रो आवाजलाई दबाउने काम पटक पटक भइराखेको छ। हाम्रो आवाजलाई तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि जुन प्रकारको स्थान दिनुपर्ने हो त्यो स्थान दिइराखेको छैन। त्यसरी लाञ्छना नलाउनु न, यो दिइराखेको छ, यो तपाईँले यसलाई लाञ्छना भन्नुहोस्, माया गरेको भन्नुहोस्, यथार्थ चाहिँ यही हो। जति गर्नु भएकै छैन त सडकमा खोइ किन गरिरहेको छैन? सडकमा राप्र बगेको, राप्रपाका नेताहरूले बोलेका कुराहरू तपाईँले समेट दिनुहुन्छ? एउटा अरू ठुलो राजनीतिक दलका साना नेताले पनि सानो कुरा बोल्छ, तपाईँहरू पनि सानो हुनुहुन्न है, तपाईँहरू पनि सानो हुनुहुन्न, ठुलो चौध सिट छ तपाईँहरूको पनि। हाम्रो आवाजलाई चाहिँ जुन प्रकारको भोइस, काम ठुलो छ हाम्रो तर भोइस सानो, सदनमा तपाईँहरू देखिनुहुन्न खोइ, अवरुद्ध खोइ कति भनेको? सदनमा प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् न, कारवाही नगर्ने प्रधानमन्त्री। सदनमा 14 जनाको संख्यामा हामीसम्म 28 जना देखि
देखिन्छ भने 56 जना देखिन्छ जति छ त्यति पनि देखिन्छ त भनेको बढाउनु न प्रखर देखेन प्रखर देखेन के तपाईले भने चाहिँ जुन तपाईको भारतीय सरकारका छन् सशक्त भूमिका आज माइती घरमा मिटर ब्याज पीडितहरु रुदै छन् आज माइती घरमा सहकारी पीडितहरु रुदै छन् आज माइती घरमा खान नपाएका पीडितहरु रुदै छन् आज माइती घरमा राष्ट्रपतिले यो संविधान दिवसको उपलक्ष्यमा एकजना खुंखार अपराधी जो खुडाले मान्छे चत्रकै काटेर मारे उनी जेलबाट चाहिँ राष्ट्रपतिले छुटाएपछि अबीर जात्रा भयो तिनको श्रीमती बिचारा जसको श्रीमान मारिएका छन् तिनको श्रीमती माइती घरमा अनसनमा छिन् अदालतमा बयान दिँदा दिँदै ढलिन अहिले वीर अस्पतालमा उपचार हुँदैछ तिनीहरूको पक्षमा तपाईँहरू बोल्नुभयो यी यावत रवि लामिछानेको पार्टी त राष्ट्रपतिलाई भेटेर ध्यानाकर्षण गराइसक्यो तपाईँको पार्टी कहाँ छ यी यावत व्यतिथि विसङ्गतिहरू विरुद्ध आवाज उठाउने काम राप्रपाको प्रमुख रूपमा हो यो कुरामा म इन्कार गर्दिनँ केवल राप्रपाको मात्र हो र भने यो कुराहरू उठाउनु भने देशलाई माया गर्ने सम्पूर्ण शक्तिले उठाउनु पर्दैन यत्रो व्यतिथि विसङ्गति भएर गइराखेको छ मुलुकमा ललेसनेसको स्थिति छ अराजक स्थिति छ कुनै तपाईँले भन्नुभयो चाहिँ त्यत्रा ठुल्ठुला अपराधलाई एउटा राजनीतिक उन्मुक्तिको नाममा आम माफी दिने काम यो एकपटक हो र भने पटक पटक भएको छ माधव र मुद्दै नचलाउने भनेर कृष्णबहादुर मरासँग सुन तस्करीको बयान लिएको उनलाई जेल नजाने गरी कानुन विहीनता भइसकेपछि यस्तै नै हो कानुनले राज्य गरेको छ कानुनले शासन गरेको छ अहिले हिजो मात्र मैले संसदमा सुनिरहेको थिएँ प्रमुख प्रतिनिधि दलको नेताले न्यायाधीश नियुक्ति प्रकरणमा भएका ज्यादतीहरू फेल भएको मान्छे न्यायाधीश भइरहेको छ यो काम चाहिँ यी राजनीतिक दल यिनका नेताहरूले चाहिँ यसो गर्यो भनेर एक दुईवटा राम्रो उदाहरण दिने काम पनि गरिदिए हुन्थ्यो नि सबै उठ्नु केवल राप्रप मात्र होइन यत्रो व्यतिथि विसङ्गति देश भयावह स्थितिमा जाँदाखेरि देश दुर्घटनाको सङ्घारमा छ असफल हुने सङ्घारमा छ यसको निमित्त सबैले आवाज उठाउनुपर्छ अनि राप्रपाले उठाउनुपर्छ त्यसको निमित्त राप्रपा पन्चिनुपर्छ भन्ने होइन राप्रपाले पनि त्यसको अगुवाई गर्नुपर्छ हामीले भनिरहेका छौँ गरिराखेका छौँ आवाज सानो छ अब तयारी गर्दैछौँ केही समयपछि यसको तपाईँ परिणाम तपाईँले देख्न पाउनु अवस्था यस्तो छ तपाईँहरू राष्ट्र संस्था हिन्दू राष्ट्र र संहिता खारेज भनेर मन्त्र जपेर कोठामा बसेर पार्टी कार्यालयमा बैठक राखेर तपाईँहरूको एजेन्डा आउँछ खै राष्ट्र संस्था स्थापनाको लागि तपाईँहरू कहाँ आउनुभयो सडक तपाईँले यति भन्दा मजा आउँछ भन्नुहोस् अझ पनि भन्नुहोस् राप्रपा कोठामै मात्र बसिरहेको छ भन्दा तपाईँलाई मजा आउँछ अनि राप्रपा कोठामै मात्र बसिराखेको छ सडकमा आएको तपाईँले देख्नु भएन राष्ट्र संस्था स्थापना गर्नलाई सडकमा खोइ तपाईँहरू ल जति हो भने तपाईँहरू राष्ट्र संस्था स्थापना गर्ने भन्नुहुन्छ चुनाव लडेर दुई तिहाई ल्याउनुपर्छ 14 सिट ल्याएर संसदमा छिर्नुहुन्छ कि संसदमा चुनावै नलड्नु सडकबाट ल्याउनु दुई तिहाई कहिले आउने राप्रपाको 14 सिटबाट तपाईँहरू 275 संसदमा कहिले दुई तिहाईमा पुग्ने नेपालमा अहिलेसम्म भएको कुनै पनि राजनीतिक परिवर्तन दुई तिहाईले भएको छैन बहुमतले भएको सडकबाटै भएको छ अनि तपाईँ त 7 सालको भन्नुहोस् 46 सालको भन्नुहोस् 46 सालको राजनीतिक परिवर्तन हुँदाखेरि काङ्ग्रेस कम्युनिस्ट संसदमा सदनमा थिएन नि अहिले यो 62-63 परिवर्तन हुँदाखेरि त संसदै थिएन संसद विघटन भएको अवस्थामा थियो अब तर विघटित संसदको पनि म्याद नागिसकेको संसदको पनि टिका ल्याएर आएर फेरि परिवर्तन गर्ने काम भयो होइन अब तपाईँले भनेको कुरा चाहिँ के हो भने हामी जो तिमीहरू संसदबाट मात्रै यो राष्ट्र संस्था पुनर्स्थापन गर्न खोजिरहेको छौ हिन्दू राष्ट्र ल्याउन खोजिरहेको छौ भन्ने कुरा तपाईँले भन्नुभयो नि त्यो कुरा सही हो संसदबाट सम्भवै छैन अहिलेसम्म भएको छैन चुनाव लडेर गए त कस्तो कुरा गर्नुहुन्छ भने हामी सदन संविधान पनि मान्ने चुनाव पनि लड्ने अनि राष्ट्र संस्था चाहिँ संविधानले काहीँ पनि देख्दैन चिन्दै चिन्दैन राष्ट्र संस्था र हिन्दू राष्ट्र पनि चाहिने चिची पनि पापा पनि हुन्छ यो संविधान हामीले मान्यो भनेर चाहिँ तपाईँले कसले सिकायो भने कसले भन्यो चुनाव लडेपछि नमान्यो कस्तो कुरा त्यो त आलोचना समर्थन हो संविधान कम्युनिस्टहरूले बोल्ने भाषा नबोल्नु न कस्तो कुरा गर्नुहुन्छ राम्रो कामको भाषा भने कम्युनिस्टको अनि हामीले चाहिँ के भाषा बोल्नु पर्यो होला भन्नु नि त कुन भाषा बोल्ने हामीले राष्ट्र संस्थाको भाषा बोल्नु राजाको भाषा बोल्नु के भाषा हो त्यो भन्दैछौ यो राष्ट्र संस्था नभएको कारणले गर्दाखेरि अहिले मुलुक भयावह स्थितिबाट गुज्रिँदैछ असफल हुन लाग्यो समाप्त हुन लाग्यो सकिन लाग्यो भनेर भनिराखेका छौँ त भने के कुरामा हामी बस्छ कसरी ल्याउने त सर त्यो तपाईँहरूको अघि नै भन्नु तपाईँहरूको विधानमा राष्ट्र संस्था तपाईँहरूको कुरा चाहिँ के हो भने अधिकांश यो सञ्चारकर्मीहरूको कुरा के हो भने राष्ट्र संस्था ल्याउने भनेको राप्रपाको लागि भन्ने मात्र छ कि कुनै हाल्दा होइन यो राष्ट्र संस्था मुलुकको निमित्त अपरिहार्य छ राष्ट्र संस्थाको अभावमा अहिले मुलुक असहाय भएको छ बेसारा भएको छ ध्वस्त भएको छ व्यतिथि विसङ्गति बढेर गइराखेको छ लुटतन्त्र मचेर गइराखेको छ बेसारा छ मुलुक त्यही कारणले गर्दाखेरि भनेको अब त्यो राष्ट्र संस्था केवल राप्रपाको लागि होइन राप्रपाले त उठाइदिएको यो विषय राष्ट्रको विषय उठाइदिएको यो राष्ट्र संस्थाको छारी राष्ट्र संस्थाको नेतृत्व
एउटा अभिभावकीय नेतृत्व त नेपाल र नेपालीको लागि चाहिएको हो, केवल राप्रपको लागि चाहियो तपाईँ पनि उठाउनु छ के चाहियो, मुलुक साँच्चै जोगाउने हो भनेदेखि, यो नेपालको स्वतन्त्र अस्तित्वलाई कायम राख्ने हो भने, विशेष रूपसँग कहिले त भन्नुहुन्थ्यो नि नेपालमा राजतन्त्र भएन भने मुलुकको अस्तित्व पनि रहँदैन भनेर भने हो, अहिले कहिले कहिले मलाई सम्झना आउँछ अहिले विश्वेश्वर प्रसाद कोइरालालाई जिउँदो हुनुभएको भए सबैभन्दा बढी राज संस्थाको वकालत गर्ने नेता विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ। के गजब है, तपाईँहरूकै संस्थापक अध्यक्ष सूर्यबहादुर थापाले बिपी कोइरालालाई फाँसी दिनुपर्छ भन्नुभएको थियो क्या, त्यो खोज्दै जाने भने, अहिले काङ्ग्रेसले बिपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति मनाउन छोड्यो, अस्ति बिपी जयन्तीको दिन राप्रपा नै मनायो क्या, यस्तो गजब है, होइन हिजो त्यही बिपीलाई फाँसी दिनुपर्ने, आज त्यही बिपी तपाईँहरूको महान नेता भइदियो, कस्तो अचम्मको राजनीति नेपाल। त्यही बिपी कोइराला क्यान्सर भएर औषध उपचार गर्नुपर्ने अवस्था आउँदाखेरि राजाले सम्पूर्ण खर्च बिपीको उपचारको खर्च विदेश लिएर गर्नु म गर्छु पनि भनेको थिएँ नि त, भनेको थिएन भने त्यति बेला भनेको थियो, एउटा सौहार्दपूर्ण वातावरण त थियो नि त नि, होइन आज त बिपी त राप्रपाको नेता भइसकेछन् कि, अस्ति राप्रपाले पो आयोजना गर्यो बिपीको मेलमिलाप नीति, काङ्ग्रेसले त साहित्यकारमा झारिसक्यो, राम्रो काम गर्यो भने नि यो प्रचण्डले राम्रो काम गरिदिएछ समर्थन गरौँला भन्ने उति बेला बिपीलाई चाहिँ सधैँभरि जेलको जेल हाल्ने, आज चाहिँ राम्रो काम गर्यो भने कहिले कुरा गरेर हामीले राप्रपा जन्मेको छ, राप्रपा भने तर राप्रपाले गर्यो भने राप्रपा बनाउने नेताहरू अनि अनि पञ्चायतमा भएको सबै भएको काम राप्रपा जिम्मेवारी लिन्छ, पञ्चायत पञ्चायतले निर्माण गरे पार्टी होइन, कस्तो कुरा गरेर हुन्छ भने राप्रपा को जन्म त विश्वेश्वर प्रसाद कोइरालाको अवसानपछि भएको हो, विश्वेश्वर प्रसाद कोइराला 2039 सालमा बित्नुभयो, राप्रपा 2047 सालमा, अनि पञ्चायतले गरेको सबै जिम्मेवारी चाहिँ राप्रपा लिने हो, पूर्व पञ्चायत पञ्चायत गइसकेपछि पूर्व पञ्चायतले स्थापित गरे पार्टी हो, कति पूर्व कम्युनिस्टहरू राप्रपामा आएका छन्, कति पूर्व धेरै पूर्व पञ्चायत त चैते काङ्ग्रेसको नाममा काङ्ग्रेस र एमालेमा गएका छन्, धेरै त म मान्छु धेरै त्यो होइन, यो जो राष्ट्रियता बलियो बनाउनुपर्छ, राष्ट्रले माया गर्ने यो धरतीको माटो जोगाउनुपर्छ भनेर बसे तिनीहरू राप्रपामा लागे, होइन अहिले त यो परिवर्तनबाट चाहिँ लाभ लिनुपर्छ भने कोही काङ्ग्रेस भए कोही कम्युनिस्ट भए त्यो परिवर्तनको लाभ लिनु गयो, यदि यो गणतन्त्रबाटै लाभ लिने हो भने राप्रपामा बस्ने मान्छे पनि अब त गणतन्त्र आइसक्यो, मुलुक रहे नै रहोस् नरहे नै नरहोस् हामी पनि काङ्ग्रेस एमाले जानुपर्छ जान्थ्यो होला नि, मुलुक जोगाउनुपर्छ आफू समाप्त भए पनि देश जोगाउनुपर्छ भने त्यो गहन दायित्व एउटा राष्ट्रवादी भावनाबाट ओतप्रोत भएर राप्रपामा बसे मान्छेहरू। तर राप्रपाले यहाँले भने जस्तो एजेन्डा त ठिक ल्यायो तर एजेन्डाको विषयमा छलफल पनि कहिले सडकमा गरेन। अर्को कुरा, तपाईँहरू संहिता खारेज भन्नुहुन्छ, प्रदेशमा सभामुख लिएर बसिरहनु भएको छ मन्त्री पदको लागि, अनि कोशी प्रदेशमा चाहिँ के गर्ने होला भनेर तपाईँको अध्यक्षले फेसबुकमा चाहिँ राय माग्नुहुन्छ क्या, तपाईँहरू कस्तो विरोधाभास कुरा गर्ने भने नि, संहिता खारेज पनि भनिरहनु भएको छ, कोशी प्रदेशमा मन्त्रीको लागि रियाल पनि काटिरहनु भएको छ, अनि तपाईँहरू कसरी जनताले विश्वास गर्ने, राज संस्था स्थापना गर्न आन्दोलन गर्नुपर्छ भन्नुहुन्छ, संसदमा पुग्नु भएको छ सडकमा, एक दिन देखे आएन राज संस्था स्थापना, एक दिन अस्ति बाहेक एक दिन गर्नुभयो तपाईँले ठुलै जनमानस देखाउनु भयो राज संस्था स्थापना गर्ने भनेर, कस्तो विरोधाभास कुरा गर्न जाने है राप्रपाले, होइन अब त्यो प्रदेशमा चाहिँ कस्तो खिचातानी होला फेरि। सुन्नुहोस् यो यो दुईवटा बाटोमा एकैचोटि हिँड्न सकिँदैन, नेतृत्व असफल हो तपाईँको, होइन तपाईँ सुन्नुहोस् न तपाईँले भनेको कुराको जवाब दिलाउनु, दुईवटा बाटोमा एकैपटक हिँड्न सकिँदैन, एउटै बाटोमा हिँड्नुपर्छ, दुईवटै बाटोमा हिँड्न सक्छ त असम्भव हो, तपाईँले भन्न खोजेको संहिता पनि भन्ने खारेज पनि भन्ने अनि संहितामा मर्यादा त्यही पनि गर्ने, संहितामा पद पनि खोज्दै हिँड्ने हो, सत्य हो त्यो कुरा, होइन यो राप्रपाको निमित्त सुहाउने विषय होइन, हो यसरी भनिदिनु पर्यो क्या, त्यस कारण दुईवटा बाटोमध्ये एउटा बाटो मात्रै हिँड्नुपर्छ, म दुईटै बाटोमा हिँड्छु भने सकिँदैन, एकैपटक सकिँदैन कि त्यो एउटा बाटो छोड्नु पऱ्यो, बाटोमा एकैचोटि हिँड्न सकिँदैन, फेरि त्यो नहिँडिकन पनि हुँदैन, फेरि नहिँडिकन बाटोले आफैले पुर्याउँदैन पनि, फेरि हिँड्ने काम गर्नैपर्छ, एउटा बाटोमा हिँड्नुपर्छ, दुईटै बाटोमा हिँड्नु खोज्यो भने जनताले पत्याउँदैन, जनताले मन पराएको छैन, यो कुरा तपाईँको कुरामा मेरो विमति छैन। अब त्यसो हो भने राप्रपाको अब गर्नुपर्ने काम के हो, तपाईँले नेतृत्वलाई के सुझाव दिनुहुन्छ, त राप्रपाको नेतृत्व त अलमलमा छ, फेसबुकमा सुझाव माग्न थालिसक्यो, हाम्रो राप्रपाको अध्यक्षले फेसबुकमा सुझाव माग्यो, हाम्रो नेतृत्वले यति कमजोर सम्झनु भएको छ तपाईँले, हाम्रो नेतृत्वलाई कसैको सुझावको आवश्यकता छैन, उहाँले सबै कुरा कण्ठ पार्नु ढुङ्गेको रूपमा भन्नुभएको छ कि होइन, तपाईँले साँच्चै होइन कस्तो त्यसै राप्रपाको अध्यक्ष हुनु पाइन्छ भने, यो त ठुलो पार्टीको एउटा एक मात्र देशको राष्ट्रवादी पार्टीको अध्यक्ष त्यसै हुनु पाइन्छ, केही जानी नबुझेको नै भयो होला त, धेरै कुरा बुझ्नु भएको छ, सोध्नुहोस् उहाँलाई, ठिक गरिरहनु भएको छ उहाँले, ल बेठिक त कोसी होइन, अनि भनिरहनु भएको छ त तपाईँ कोशी प्रदेशमा गल्ती भइरहेछ भने, अनि यस्तो भव्य नेतृत्व गल्ती भयो मलाई जहाँसम्म लाग्छ, कोशी प्रदेशमा कोशी प्रदेशमा सरकारमा जाने काम राप्रपाले त्यो गल्ती गर्दैन होला, गर्यो भने गर्दैन होला भनेको, गर्यो भने पार्टी रहेन भने त्यस्तो भने भन्ने कुरा नै हुन्छ र भनेको, गएन भने नि
गएन भने त ठिक गएन भने के नि अनि राष्ट्र संस्था ल्याउनले के गर्छ त अब राष्ट्र संस्था ल्याउनको निमित्त अस्ति एक दिनको आन्दोलनले पुग्यो गर्नु भने एक दिन के राप्रपात राष्ट्र संस्था मुलुकको निम्ति चाहिन्छ भनेर सुरुदेखि वकालत गरे हिँडेर पार्टी अब राष्ट्र संस्था आउनको निमित्त अनुकूल वातावरण पनि सृजना भयो जनताले उत्तेजना फैलाएर सम्पूर्ण समस्याको जडी राष्ट्र संस्था हो राजतन्त्र हो राजतन्त्र समाप्त भइसके सबै समस्या एकदम छुमन्त्र गरेर स्वाहा हुन्छ भने होइन हो भएका समस्याहरू समाप्त भए कि थप नयाँ जटिलताहरू सिर्जना भयो मुलुकमा थप नयाँ जटिलता र नयाँ नयाँ समस्याहरू अहिले उत्पन्न भइरहेको अवस्था भयो अहिले जनताले छर्लङ्ग बुझिसकेका छ यो हजारौँ नेता पाल्नुभन्दा त हजारौँ राजा पाल्नुभन्दा त एउटा राष्ट्रवादी राजा नै बेस हो भनेर भन्तालिसकेका छन् राजा जहाँ जहाँ जान्छन् हजारौँको सङ्ख्यामा लश्कर लाग्नुको कारण चाहिँ के हो ल त अब कयौँ यो देशका ठुला दलका ठुला नेता मै हुँ भन्ने नेताहरू जनप्रिय नेताहरू भन्ने जाँदाखेरि जस्तो पुलिसका लश्कर एकदम सुरक्षाकर्मीको लश्कर लिएर जाँदाखेरि पनि जनता त्यहाँ उपस्थित हुँदैन राजा जाँदाखेरि दुई रुपियाँ खर्च नगरिकन चाहे जुनसुकै चाहे त्यो भक्तपुर होस् चाहे त्यो कुनै अन्य पहाडी जिल्लाहरू होस् चाहे त्यो तराईका अन्य जिल्लाहरू होस् दुई रुपियाँ खर्च नगरिकन राजा आउने भन्ने थाहा पाइसकेपछि हजारौँको सङ्ख्यामा लश्कर लाग्नुको अर्थ के हो त्यो खोजिराख्नुपर्छ अर्को कुरो तर यसलाई तपाईँहरूले क्यास गर्न सक्नु भएन नि त राप्रपाले आफ्नो एजेन्डा राजासँग सँगै तपाईँ खाना पकाउने बित्तिकै पाक्छ रे भने टाइम लाग्छ नि समय लाग्छ अब पाक्न लाग्छ खोइ त गरे राजासँग बसाले अनि त्यो वातावरण सिर्जना गर्ने राप्रपाले गरिराखेको छ फेरि राप्रपाले राप्रपाको कारण हो राजाको ठाउँमा त्यत्रो मान्छे आएको त्यो कस्तो कुरा गर्नुहुन्छ भने राप्रपाको पनि कारण छ त्यसमा राप्रपा मात्र होइन यहाँ देशभक्त सबै नागरिक दुर्गा प्रसाईले झापामा कार्यक्रम आयोजना गर्दा राजा जाने कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाका कार्यकर्ता गयौँ भने कारवाही हुन्छ भनेका छन् यता देशभरका मान्छे सबै राप्रपा भेटेको राप्रपा अहिले पाँचौँ शक्तिको रूपमा बस्छ भनेको अहिले राप्रपा संसदमा पाँचौँ ठुलो शक्ति हो सबै मान्छे त्यहाँ गएका मान्छे सबै राप्रपा भइदियो भए त राप्रपाको राजा उपस्थिति भएको ठाउँमा यत्रो ठुलो अपार जनसमूह उपस्थित हुनेमा राप्रपाको पनि केही योगदान छ तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको पनि छ यो मुलुकलाई माया गर्ने नागरिक अगुवाका नागरिक अगुवा नागरिक समाजका अगुवाहरूको पनि यसमा संलग्नता छ माने म माने तर राप्रपा आफै आन्तरिक किचलोले तनावमा छ भन्ने कुरा बाहिर आइरहेको छ सत्य हो लोकेन्द्रबहादुर चन्दको घरमा केही नेताहरू पुग्दाखेरि राजेन्द्र लिङ्गदेनले उत्तेजित रूपमा किचलो भनेको के हो विवाद किचलो तपाईँ तपाईँप्रति मेरो कुनै आग्रह पूर्वाग्रह रिस राग केही छैन उहाँप्रति तपाईँ केही छ तपाईँहरू मेरो कुराकानी हुँदा कति विवाद आदि त भइरहेछ नि त्यो स्वाभाविक हो के गर्दा चाहिँ ठिक हुन्छ भने पार्टीमा बस तर पर्दैन भने राप्रपामा सानो विवादले पनि च्वाट्टो ठुलो झगडा हुन्छ भीषणै हुन्छ नि देखिरहेछौँ नि हामी कतिपटक टुक्रो तपाईँ भन्नै सक्नुहुन्न कतिपटक मिल्यो भन्नै सक्नुहुन्न त्यो ठेगानै हुँदैन त्यो पार्टी पटक पटक टुक्रेको कारणले गर्दाखेरि राप्रपाले यो नियति भइराख्नुपर्छ भनेर तपाईँले नभन्दै मैले भनिराखेको छु तपाईँले भनेको टुक्रिन्छ आइसक्यो होइन पार्टीमा अलिकति विवाद हुँदै टुक्रिन्छ भन्ने छ राप्रपा त टुक्रिन्छ है टुक्रिन्न अब नटुक्रिन्छ गीता खाएर गीता छोएर कसम खाने मान्छेहरूले राप्रपा टुक्राइदिएको गीता खा छोएको सीता छोएको कुरा अहिले यो गरेर साथी छैन तपाईँलाई थाहा छैन अब टुक्रिँदैन जति टुक्रिनु पर्ने हो टुक्रियो अब पार्टीका कार्यकर्ताले राजेन्द्र लिङ्गदेनको गतिविधिबाट सिनियर नेताहरू असन्तुष्ट हुनुहुन्छ बाहिर आइसक्यो अब असन्तुष्टि भएको होला नेता मान्न सकिँदैन राजेन्द्र लिङ्गदेनले भन्ने कुरा आइसक्यो असन्तुष्टि भएको होला नेता मान्न पनि नसकिने अवस्था पनि त्यहाँ विद्यमान होला तर पार्टी टुक्रिनु पर्छ भने त टुक्रिन्न नि त्यस्तो असन्तुष्टिको कुरा गर्ने भने तपाईँ एमालेमा हेर्नुहोस् त त्यो दलभित्र कति दल बहुदल छ एउटा दलभित्र कतिवटा बहुदल छ भन्नुहोस् त काङ्ग्रेस हेर्नुहोस् त कति चित्त बुझाउने कि आफ्नो पनि त्यस्तो छ भने कि चित्त बुझाएको कुरा उनीहरू हेरेर चित्त बुझाउने हामी पनि उनीहरूकै मार्गमा हिँड्छौँ नि भनेको उनीहरूको मार्गमा हिँडेर देश यो अहिले भडखालमा पर्न लागिराखेको छ हामी उनीहरूको मार्गमा हिँड्छौँ नि भनेको अहिले पार्टीभित्र विवाद हुन्छ मत भिन्नता हुन्छ जीवन्त पार्टी अस्ति हाम्रो लोकेन्द्र तपाईँले अहिले लोकेन्द्रबहादुर चन्दले हाम्रो पार्टीको संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री भन्नुको तन्दर्भ नाम घरमा भयो उहाँले पनि के भन्नुभयो भने पार्टीभित्र सूर्यबहादुरको पनि कुरा ल्याउनु भयो स्वर्गीय भइसक्नुभयो त्यत्रो पञ्चायतमा उहाँहरूको त्यत्रो ठुलो एउटा लडाइँ नै त्यत्रो धेरै ज्यादै ठुलो लडाइँ थियो त्यति पछि पनि लडाइँ नै हुँदा हुँदै पनि उहाँले जन्मिँदै दुईटै के भन्नुभयो भने त्यति हुँदा हुँदै पनि सूर्यबहादुरको मेरो बिचमा
धेरै पटक मत भिन्नता भयो तर मन भिन्नता कहिले पनि भएन भने भन्नुभयो अहिले हो एक्ज्याक्टली अहिले राप्रपा पनि मत भिन्नताहरू छन् छँदै छैन भने म कुरा कहाँ लुकाउँछु भनेको तपाईँले कुरा लुकाउनु खोज्यो भने म यहाँ आएर भन्छु म त्यो मत भिन्नताहरू छन् मन भिन्नता छैन अब अरू राजनीतिक मत भिन्नता र मन भिन्नता फरक छ पार्टीभित्र तपाईँ लाइक डिसलाइक एग्री डिसएग्री हुन्छ नहुने कुरा होइन हुन्छ नि तर राजनीतिक पार्टीभित्र तपाईँले चाहेको जति कुरा सबै कुरा हुन्छ भन्ने छ र हुँदैन तपाईँले चाहेको कुरा तपाईँ पार्टीको अध्यक्ष नै भए पनि तपाईँ सर्वे सर्वा एकदम सर्वशक्तिमान नेता भए तापनि तपाईँले चाहेको जस्तो कुरा हुँदैन तपाईँले नचाहेको कुरा पनि गर्नुपर्ने हुन्छ अब अन्य राजनीतिक दलको कुरा हेर्नु न मतले त जित्या हो नि जनताको मतले त जित्या छ तर मन जित्न सकेका छैन अब हामीले मतले नजिते पनि जनताको मन जितेर बसिराखेका छौँ त्यही भएर तपाईँसँग यति बहस गर्न सक्ने एउटा शिर ठाडो पारेर बहस गर्न सक्ने अवस्थामा हामी छौँ एकदम यहाँलाई एकदम साधुवाद छ अब भन्नुहोस् त राप्रपाले अब राष्ट्र संस्था स्थापनाका लागि यो जति ढिलो भयो त्यति देश समाप्त हुनेतिर जाने भनेर धेरैले चिन्ता गरे त्यसमा शङ्कै छैन राप्रपाले मान्छेहरूले यस्तो दृष्टिले हेरेका छन् कि राष्ट्र संस्था स्थापना गर्नका लागि एउटा नेतृत्वदायी भूमिका खेल्छ कि भनेर धेरैले आशा गरेका छन् अब तपाईँहरूको एजेन्डा के छन् राष्ट्र संस्था स्थापना गर्नका लागि अब के गर्नुहुन्छ तपाईँहरू जति ढिलो भयो त्यति देश बर्बाद हुने स्थिति छ सडक आन्दोलन कहिलेदेखि थाल्नुहुन्छ घोषित रूपमा कमल थापाले त तेस्रो जनआन्दोलन भनेर घोषणा गर्नुभयो पार्टीको औपचारिक निकायबाट पार्टीको महामन्त्री डाक्टर धवल शमशेरको नेतृत्वमा आन्दोलन समिति गठन भइ नै सकेका छ यो कुरा बाहिर आइ नै सकेको छ अस्ति भर्खर बसेको कार्य सम्पादन समितिको बैठकले त्यो आन्दोलन सम्बन्धी प्रतिवेदनलाई अझ परिमार्जन गरेर व्यापक छलफल गर्नलाई भनेर अर्को एउटा समूह गठन भएको छ त्यो निकट भविष्यमा नि हामी यो सडक यो पाइप राप्रपाको अर्को नामै आन्दोलन हो राप्रपाको अर्को नामै सङ्घर्ष हो हामी सङ्घर्ष नगरिकन त राप्रपाले धरै छैन राप्रपाले राष्ट्र स्थापना कहिले गर्छ यो व्यतिथि विसङ्गतिहरूलाई पन्छाउँदै मुलुकमा राष्ट्र संस्था स्थापना गर्ने मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र संघीयता खारेज गर्ने र मुलुकमा मुलुकको पहिचानलाई पुनर्स्थापित गर्नुको निमित्त राप्रपा निरन्तर लागिरहेको छ अब कहिले गर्ने भने चाहिँ हेरेर क्यालेन्डर हेरेर यति गति गर्ने राष्ट्र संस्था पुनर्स्थापना गर्ने म भन्न सक्दिनँ राष्ट्र संस्था चाहिन्छ राष्ट्र संस्था पुनर्स्थापित हुन्छ राप्रपाकै नेतृत्वमा हुन्छ राप्रपाकै नेतृत्वमा हुन्छ तर कमल थापा फेरि राप्रपा जस्तै राप्रपाकै नेतृत्व राजा मान्ने भनेर आइसक्नुभयो कमल थापा राज संस्था पुनर्स्थापना गर्छु यो मुलुकको स्वाभिमान र स्वाधीनताको निमित्त लड्छु भनेर कोही व्यक्ति आयो भने त्यसको नेतृत्व पनि स्वीकार गर्न एजेन्डा एउटै छ पार्टी मिलाउने कि नमिलाउने त उहाँको पार्टी पो थप शक्तिशाली देखिला जस्तो छ तपाईँहरूको भन्दा उहाँको पार्टीमा विवाद छैन होइन अब त्यो पार्टी कुन शक्तिशाली आदित्य भन्ने अलिअलि त्यो मापदण्ड अहिले एउटै भने अवस्था छ छैन एउटा त्यो राजनीतिक दल स्थापना गर्ने भनेको एउटा सैद्धान्तिक सिद्धान्तको जगमा हो त्यो सिद्धान्त मिल्यो भने कयौँ पार्टीसँग एकता हुन सक्छ नि अहिलेको वास्तवमा आवश्यकता नै सबै राष्ट्रवादी शक्तिहरू यो देशलाई जोगाउनुपर्छ देशको माटोको रक्षा गर्नुपर्छ भन्ने भावना भएको सबै एक ठाउँमा आउन अहिले जरुरी छ त्यसको पहल कदमी पनि राप्रपाले वास्तवमा भने कमल थापा र राजेन्द्र लिङ्गेनको पार्टी मिल्ने सम्भावना राष्ट्र संस्था चाहिन्छ राष्ट्र संस्थाको माध्यमबाट मुलुकलाई जोगाउनुपर्छ भन्ने मान्यता भएको सबै एक ठाउँमा आउनु पऱ्यो नि होइन होइन कमल थापा र राजेन्द्र लिङ्गदेनको पार्टी एउटै हुने सम्भावना छ नेतृत्वको पार्टी किन किन सम्भव छैन टाउको मूल्य टोकेका र त्यो टाउको मूल्य टोकिने मान्छेहरू एउटा सरकार चलाएर अहिले बसिराखेको तर राप्रपामा ठुलै पहिरो गएर कमल थापाकोमा जाँदैछन् भन्ने पो हल्ला चलिरहेछ त मार्केटमा खोइ कहाँ कतिखेर कहाँ वर्षा भएको छ कहाँ पहिरो जान्छ त्यो कुरा मलाई थाहा छैन होइन कमल थापाजी राजेन्द्रजी सबै जीहरू यो मुलुक जोगाउने हो भने आफ्नै राष्ट्रवादी हुँ भन्ने हो भनेदेखि एक ठाउँमा आउनु पर्यो ल ठिक छ अब अर्को एउटा महत्त्वपूर्ण विषय अति संवेदनशील विषय पनि छ तपाईँहरू हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ धरानमा हिन्दू र क्रिस्चियन भनौँ न गाई गोरु काटेर खानेले त क्रिस्चियनै भन्नु पर्ला धरानमा एक प्रकारले धार्मिक सद्भाव बिथोल्ने प्रयास भयो झन्डै झन्डै बिथोलियो तर त्यो संयमित पनि भयो र न्यूनीकरण हुँदै गयो त्यहाँ गोपाल मन्दिरको अगाडि चर्च भन्दा उत्पन्न विवाद चाहिँ गाई गोरु काटेर सामाजिक सञ्जालमा हाल्नेसम्म आयो त्यो फैलिँदै सर्लाई हुँदै अहिले नेपालगञ्जमा मुस्लिम र हिन्दूहरूको बिचमा त्यहाँ फेरि अर्को एउटा द्वन्द्व भएको छ कर्फ्यू लाग्ने स्थिति आएको छ यो डरलाग्दो स्थितिले के सङ्केत गर्छ जातीय र धार्मिक नरसंहारको अवस्था भयो भने त बर्बाद होला नि अहिले त हामी राजनीति कुरा गरिरहेछौँ यो डरलाग्दो त धार्मिक र जातीय द्वन्द्व यो अत्यन्तै खतरनाक कुरा हो यो तपाईँको यो राजनीतिक परिवर्तन 62-63 जुन भयो
यसमा यस्तै कुराहरू आयोजना गर्नुको निमित्त हो, मुलुकलाई फुटाउनुको निमित्त, मुलुकलाई सिद्धाउनुको निमित्त नै यो 62-63 सालको परिवर्तन भएको हो। त्यतिखेर भनेन जातीय आधारमा राज्य माग्दा दिन्छु, नेवार माले नेवार माग्दा मगरात राज्य के तामसालिङ राज्य किराँत राज्य सबै भने होइन भनेको, नेपाललाई भाषिक दृष्टिकोणबाट, जातीय दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट, क्षेत्रीय दृष्टिकोणबाट, विभिन्न बाहनाबाट विभक्त पार्ने, नेपाली नेपालीको बिचमा द्वन्द्व फैलाउने, लडाइँ झगडा गराउने अनि त्यसको फाइदा विदेशीले लिने, त्यो एउटा त्यो एउटा ग्रान्ड डिजाइन हो। त्यो ग्रान्ड डिजाइन अहिले देखिराखेको छ, बहुत खतरनाक हुन्छ, यसलाई रोक्नुपर्छ। यो धर्मनिरपेक्षता लाग्नुको मुख्य उद्देश्य यो धार्मिक द्वन्द्व गराउनु हो। यो धर्मनिरपेक्ष लागु हुने बित्तिकै विभिन्न चर्चहरूमा बम पड्किन थाले नि। पहिला नेपाल हिन्दू राष्ट्र हुँदाखेरि कहीँ कतै तपाईँले मन्दिरहरूमा चर्चमा बम पड्केको तपाईँले सुन्नुभएको थियो, मन्दिरमा पुजारीहरू काटिन थाले, जनै काट्ने मान्छेहरूको जनै काट्ने आदि इत्यादि कुरा अब के गर्दाखेरि नेपाली नेपालीको बिचमा फुट हुन्छ, उनीहरूको बिचमा द्वन्द्व हुन्छ, एक उनीहरू एक आपसमा उनीहरूको बिचमा युद्ध हुन्छ भन्ने कुरा त एउटा प्रायोजित रूपमा यो आएको हो। तपाईँ अघि हामीले कुरा गर्दै थियौँ रुवान्डामा हुतु र तुत्सी जम्मा केवल दुईवटा जात, दुईवटा मात्र जात हुतु र तुत्सी भएको ठाउँमा 7 दिन लडाइँ हुँदाखेरि लाखौँको सङ्ख्यामा जनताले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था भयो। यहाँ त बहुभाषा बहुजाति बहुधर्म भएको ठाउँ, यहाँ द्वन्द्व भयो भने हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसको निम्ति एउटा जातीय सद्भाव, एउटा नेपालीको बिचमा एकताको भाव सिर्जना गर्नुको निमित्त त यो मुलुकलाई माया गर्न सबै मान्छेले एक ठाउँमा आउनु पऱ्यो नि। यहाँ यो कयौँ मान्छे मैले अहिले सुरुमा पनि भने यो लाहुरेहरू जो बिकाउ नेताहरू उनीहरू त नेपालमा कुनै न कुनै पनि बाहनामा नेपाली नेपालीको बिचमा लडाइँ झगडा गराउने अनि त्यसको लाभ विदेशीले पुर्याउने उनीहरू ठ्याक्कै त्यही ल्याए। यो धार्मिक अथवा जातीय उत्तेजना फैलिएको छ नि, यो स्वत स्फूर्त आछन् कि यसको नेपथ्यमा कुनै शक्तिले यो रिमोट चलाइरहेछ, के लाग्छ यहाँलाई? यो स्वत स्फूर्त 62-63 सालदेखि प्रायोजित रूपमा एउटा सुनियोजित ढङ्गबाट खेलिराखेको चाल हो। यो वास्तवमा यति धेरै भाषा धर्ममा विविधता भए तापनि सामाजिक धार्मिक सद्भाव राखेर बसिरहेको नेपाली जाति हो नि। यसमा तपाईँले भने चाहिँ नेपथ्यमा कसैले खेलिराखेको छ, देशभित्र बसेर खेलिराखेको छ, देश बाहिर बसेर खेलिराखेको छ। अब त्यो चेत खोल्नु पऱ्यो नि। यो हरेक परिवर्तनमा नेपाली जनतालाई चेतना फैलाएर होइन, उत्तेजित बनेर उत्तेजना फैलाएर परिवर्तन गरेको छ। यदि चेतना फैलाएर भएको परिवर्तन भइदिए भएको मुलुकले धेरै ठुलो लाभ हासिल गर्थ्यो। एउटा उत्तेजना फैलायो अब आफ सत्तामा पुग्ने, हेर्नु न तपाईँले यो जनयुद्ध तथाकथित जनयुद्ध भने पनि त्यो जनयुद्धले के को निम्ति गराएछ त? त्यही क्विन्टलका क्विन्टल सुन तस्कर गरेर ल्याएछ, नेपाली जनतालाई नक्कली शरणार्थी बनाएर विदेश पठाउनुको लागि रहेछ, यहाँका सरकारी जग्गाहरू दर्ता गरेर खानुको निम्ति रहेछ, के को निम्ति रहेछ त्यो तथाकथित जनयुद्ध? देखिएन। के को निम्ति यहाँ गृहमन्त्री हुन त छाड मछाड हुँदो रहेछन्? देखिएन। के का निम्ति उप प्रधानमन्त्री भनेर प्रधानमन्त्री भन्ने कुरा देखिएन भने फेरि कस्तो राज्य व्यवस्था? हेर्नुहोस् 79 सिट भएको एउटा राजनीतिक दल छ, 89 सिट भएको राजनीतिक दल छ अनि 32 सिटले हालिमुहारी गरेर बसिसक्यो। तपाईँहरूले 20 सिट हुँदा यस्तै गरे होइन र 51 सालमा कहिले सूर्यबहादुर कहिले लोकेन्द्रबहादुर, त्यति बेला काङ्ग्रेसको 78 सिट थियो, एमालेको 78 सिट थियो, हामीले गरे हो र भनेको। अनि त काङ्ग्रेस कहिले काङ्ग्रेस आएर तपाईँले नेतृत्व गरिदिनु पऱ्यो भने भन्ने, कहिले अहिले पनि त कहिले केपी गएर नेतृत्व गरिदिनु पऱ्यो भन्ने, कहिले शेरबहादुर गएर प्रचण्ड विचाराले के गरौँ, आफूले गर्दा चाहिँ सबै राम्रो हुने, अर्काले गर्दा चाहिँ यसरी भन्न पाइन्छ? ए हामीले प्रचण्ड त थाहा र प्रचण्डलाई सत्ताबाट बाहिर जानुपर्ने भयो भने ऊ मेरो ज्यान सुरक्षित हुन्न भन्ने कुरा उहाँलाई थाहा छ। म जान सुरक्षित हुन्न, म एउटा कानुनी कट गरेर म उभिनुपर्छ भने थाहा छ। जे गरेर भए पनि उनलाई सत्तामा बैसाउनु पर्ने छ, उहाँलाई त्रास छ। अपराधीलाई जुन त्रास हो, अपराधीले जहिले पनि त्रास हुन्छ, मलाई अपराधीले जहिले पनि चारैतिरबाट खतरा महसुस गरेर आउँछ। त्यस्तो अपराध बोध भएको कारणले त त्यो त्रासको बोध भइराखेको छ। कुनै पनि हालतमा जे गरेर भए पनि, त्यहाँ त गेरुवस्त्र लगाएर भए पनि, भैँसी पूजा गरेर भए पनि, पशुनाथ गएर भए पनि, वा नगएर भए पनि, 32 सिट ल्याए पनि, 12 सिट राजा पनि फर्काउन सक्छन्। प्रचण्डले भन्छ नि त मान्छेले उनी आफू सुरक्षित हुने हो भने राज संस्था र हिन्दू राष्ट्र, हामीले चाहिँ फरक प्रचण्डजी र हामीमा फरक के भने, देश जोगाउनुको निमित्त राज संस्था फर्काउनु पर्छ भने
बनाए भन्छौँ उनी उहाँ चाहिँ आफू जोगिनुको निमित्त राष्ट्रस्ता फर्काउनु पर्ने भयो यति फर्काउँछ त्यति हो अघिको धार्मिकको विषयमा म एउटा मात्रै प्रश्न राख्छु अनि यहाँलाई बिदा गर्छु जस्तो धरानमा धार्मिक सद्भाव बिथोलियो धनगढीमा चाहिँ त्यसको असर देखिन्छ र त्यहाँबाट सामाजिक सञ्जालबाट प्रहार हुन्छ मान्छेहरू यहाँबाट धरानसम्मै सद्भाव र्याली निकाल्ने भनेर जान्छन् नेपालगञ्जमा धार्मिक सद्भाव बिथोलिन्छ वीरगञ्ज चाहिँ चर्किन्छ यो देशव्यापी रूपमा सामाजिक सञ्जालले जसरी चाहिँ यसले झन् उत्तेजित बनाइरहेछ नेपथ्यमा को छ भनेर त यहाँले अघि सङ्केत गरिसक्नुभयो यो सबै हुँदै जाने हो भने यो निभेन भने हाम्रो गन्तव्य कहाँ देख्नुहुन्छ रुवान्डा बन्यो भने त खरानी हुनेछ नि त यसलाई समयमित पार्नका लागि हिजो प्रचण्डले जातीय राज्यका कुरा उठाए होलान् यहाँले भने जस्तो नेवा राज्यका कुरा उठाए होलान् लिम्बुआनका कुरा उठाए होलान् खुम्बुआनका कुरा उठाए होलान् गाई काटेर खाए होलान् माओवादीहरूले आज प्रचण्डले त्यो पेट्रोल ल्याएर यहाँ छर्किने कि पानी राखेर यो निभाउने प्रचण्डले सही गरिरहेछन् निभाउने प्रयास गरिरहेछन् यो निभेन भने त डरलाग्दो देखियो नि त दुई तिहाई दिनुहोस् हामी जातीय राज्य दिन्छौँ भनेर भर्खर बोले तपाईँले भनेका प्रचण्डहरू मुलुकमा समस्या समाधान गरेर त्यसको लाभ लिने होइन भने के उनीहरू समस्या मुलुकमा सिर्जना गरेर समस्यामाथि समस्या थप गरेर त्यसको लाभ लिन जानेका छन् यिनीहरूसँग समाधानै छैन भनेको यो मुलुकको समस्या समाधान गर्छ भने यिनीहरू आगो र भनेको यिनीहरू त मुलुकमा समस्या सिर्जना गरेर त्यसको लाभ लिन्छु भनेर आएको के हो त समस्याको समाधान चाहिँ त्यही हो यो यो त्यसको समाधान चाहिँ के हो भने मुलुक अभिभावक विहीन बनाउनु भएन मुलुक असहाय एकदम बेसहारा भन्नु भएन बेवारिस भन्नु भएन मुलुकलाई एउटा वारिस बनाउने त्यो भनेको राज संस्था हो सबै राज संस्थाले परम्परागत शक्तिदेखि लिएर आधुनिक शक्ति सबै शक्ति एक ठाउँमा आएर मुलुक अब निर्माण गर्नुपर्छ योभन्दा अगाडि हामीले बदमासी गरौँ भनेदेखि अब मुलुक रहँदैन भन्ने कुरा चेत खुल्नु पऱ्यो हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद धन्यवाद हस् हस्